2062 साल वैशाख महिनाको 23 गते स्थान रूपन्देही जिल्ला स्थित तत्कालीन दुधराक्ष गाविस बिहानको करिब 6 बजेको समय भाषण शिरोमणि नारायण पोखरेल भगवान कृष्ण म त तपाईसँग जान्छु पो भन्छे अहिले उल्का पारी पारी न ए हुँदैन त्यसो नगर त्यसो नभन भन्दै भन्नु त जानियो। भाषण शिरोमणि नारायण पोखरेल सप्ताह तथा धनाधनञ्जल महायज्ञको अन्तिम दिनका लागि तयारी हुँदै थिए। त्यतिकैमा 3वटा पुरानो बाइकमा बन्दुक बोकेका केटाहरू एउटा घर अगाडि आएर रोकिन्छन्। ती 6 जना मध्ये 3 जना मान्छे सोही घरभित्र बस्छन् जसमा नारायण पोखरेल हुनुहुन्थ्यो। भर्याङदेखि बिस्तारै माथि आउँदै गरेका ती सामान्य देखिने मान्छेले पण्डित पोखरेलमाथि बन्दुक तेर्साई टोटल 9 राउन्ड गोली हानी फरार हुन्छन्। गोली कन्चर्टमा लागेकाले उहाँको अन द स्पट मृत्यु हुन्छ। 5:30 बजे उठेर नुहाइधुवाइ गरेर जाँदाखेरि मुर्गिया पुग्दा त लौ नारायण पोखरेलको हत्या भयो भनेर भने बाटाभरि रुवाबासी 6:22 जाँदाखेरि उहाँले सेभिङ गरिरहनु भएको रहेछ। 3 जना माथि गएछन्, 3टा मोटरसाइकलमा 6 जना गएको थियो अरे। तल पोता लाउने घरबेटीले पोता लाउँदा कहाँ यो जुत्ता लाएर हिँड्यो सरी हामी पन्डितजीलाई भेट्न हिँडेको सरी भन्दै माथि गयो। ड्याम कञ्चनमा हानेर हामी जाँदाखेरि पुरा र त्यो दिन पण्डित पोखरेलले वाचन गर्दै आएका श्रीमद् भागवत पुराणको 6औं अर्थात् अन्तिम दिन थियो र सायद अन्तिम भएरै होला। भक्तालुको अज्ञात भिड हुनु नै थियो र जब उनको हत्याको खबर बाहिरिन्छ नि तब सम्पूर्ण देशवासी नै तरङ्गित हुन्छन्। माओइस्टद्वारा हिन्दुइजममाथि अथवा प्रिसाइजली भन्दा यी स्पिरिचुअल लिडर्समाथि प्रहार गरिएको यो पहिलो पटक थिएन र अन्तिम हुनेवाला पनि थिएन। नारायण पोखरेल त्यस समयको एक जल्दोबल्दो प्रख्यात स्टोरी टेलर थिए। उनको फेम र लोकप्रियता उनको मृत्युपछि देखिएको जमात र यज्ञ भइरहेको रामपुर बजार नै पूर्ण रूपले ठप्प भइदिनुले थाहा दिन्छ। बाहुनको जब बाहुन बुढोलाई त अहिले केटो बनाएर देखिसकेपछि त राजा छोरीहरू त जेठी पनि मै जान्छु भन्छ, माइलिनी म जान्छु भन्छ, साइलिनी मै त्यसो जान्छु भन्छ, काइलिनी म त नगई छोड्दिनँ भन्छ, ठाइली त झन् म त मोरौँलाई हिँड्न छोड्दिनँ। अब भयो 50 रोडीले लहान थाप गर्दा गर्दै माला लगाइदिए एउटा बाहुनलाई 50 रोडी। ल अब घर छैन थर छैन हिँड जाममा लिएर जानुभयो। कहाँ लैजाने? जङ्गलमा गिठार भ्याकुर चिउरी खुवाएर दग्द मरिजाउन् न खाना गएको बडा उपद्रव। उनलाई आजको समयमा नचिन्ने हाम्रो नयाँ जेनेरेसन बाहेक अरू त बिरलै होलान्। वाचन शिरोमणि पण्डित नारायण पोखरेल श्रीमद् भागवत महापुराणका उनी एक प्रखर वक्ता थिए। आफ्नो जीवनकालको 1100वटा भन्दा बढी प्रवचन र यज्ञदेखि उठेको झन्डै 2.5 अर्ब रुपैयाँ उनले कम्युनिटी सर्भिसमा खनाएका थिए, जस अनुरूप 100 किलोमिटर लामो बाटो बन्यो। दर्जनौँ स्कुल र कलेजेसहरू स्थापना भए, विभिन्न स्वास्थ्य चौकी र अस्पताल खोल्न योगदान पुर्याए, ठाउँ ठाउँमा खानेपानीको सुविधा पुर्याए, पुल बनाए र वृद्ध आश्रम खोलिदिए। उनले अन्तिममा चलाएको महायज्ञदेखि उठेको डोनेसन र सहयोगले त्यही आफूलाई मारिएको गाउँ नजिकै एउटा क्याम्पस खोल्न आँट्दै थिए, जुन पछि गएर उनीको नाममा स्थापना पनि गरियो। यस्ता प्यारा मान्छे जसले कम्युनिटीमा राम्रो छाप छोड्दै थियो, उनीमाथि शत्रु आखिर कसरी लाग्यो? उनीमाथि कसैको पनि रिसिभी रहँदै नरहेको पनि थिएन होला। आखिर उनलाई दिन दाहाडै निर्ममताका साथ हत्या गर्ने दुस्साहस कसलाई र कसरी जाग्यो? नारायण पोखरेल 2013 सालमा गोर्खा स्थित एउटा सानो गाउँ बौगामा जन्मिएका थिए। उनको बाल्यकाल एकदमै सामान्य देखिन्थ्यो। उनी सानैदेखि गाउँघरका बुढापाकाहरूसँग समय बिताउँदै संस्कृत र पुराणको गन्ध पाउँदै थिए। दिनहरू बित्दै थिए। केटाकेटीमा हुनुपर्ने चकचके जस्ता गुण सबै उनीमा थियो। 11 वर्षको छँदा बल्ल क ख ग लेख्न जाने उमेरमा आफूभन्दा 2 वर्ष कान्छी उमा कुमारीसँग उनको बिहे भयो। उनीहरूको बिहे पुतलीको बिहे जस्तो ख्यालठट्टामै गरेको जस्तो देखिन्थ्यो होला। पोखरेलको फर्मल एजुकेसन गाउँको एउटा स्कुलमा हुँदै थियो। पढाइमा उनी ठिकठाक थिए, एभरेजभन्दा अलि माथि, सायद क्लासमा टपर नै भइदिन्थ्यो होला। तर उनीसँग एउटा साथी पढ्दै थियो जसले उनलाई टप गर्ने कहिले अवसर दिँदै दिएनन्। अचम्म नपर्नु होला, तर उनको त्यो साथी अहिलेको कम्युनिस्ट पार्टीको माओइस्ट लिडर डाक्टर
बाबुराम भट्टराई थिए। यद्यपि उनलाई आखिर के थाहा आफ्नै साथी लागेको पार्टी नै पछि गएर आफ्नो मृत्युको कारण बन्छ भनेर। त्यस्तैमा पोखरेल 17 वर्षको छँदा एक दिन उनी बुवा भनेर सबैले चकित पारिदिए। आफ्नो पहिलो सन्तान भनेर होला उनीहरू उत्पात खुसी देखिन्थे, तर खुसी धेरै समयसम्म टिक्न पाएन। पहिलो सन्तानले आँखा खोल्न नपाउँदै ऊ चिम्लेर गयो। यदि गाउँमा इनफ स्वास्थ्य सेवा सुविधा वा भनौँ सामान्य चौकी पनि भइदिन्थ्यो होला भने उनको सायद पहिलो सन्तानको फोक्सो आज चलिरहेको हुन्थ्यो। र पक्कै पनि यो त्यही एउटा घटना हुनपर्छ जसले उनलाई फिलान्थ्रोपी अर्थात् परोपकारी हुन सिकायो। आफ्नो पहिलो पुत्र बियोको झन्डै 8 वर्षपछि 38 साल चैत महिनाको 22 गते गोर्खा जिल्लामा एउटा शिव मन्दिर बनाउने उद्देश्यका साथ पण्डित नारायण पोखरेलले पहिलो प्रवचन दिए। उनले वाचन गर्दा कथा र सङ्गीतलाई सँगसँगै अघि लैजाने गर्थे, जसले गर्दा नमर्किने कम्मरहरू पनि लचकने गर्थ्यो। त्यो दुखेको घुँडा पनि अगाडि आएर नाच्न आइपुग्दथ्यो। उनको त्यो हाम्रो पुराणलाई आजको दिन पनि आँखा चिम्म गरेर भिजुअलाइज गर्ने हो भने त्यो विषयवस्तु आँखै अगाडि छर्लङ्ग हुन जान्छ। हो यही नै खुबी थियो पण्डित पोखरेलमा। त्यही बेलामा शिशुपालले खबरदारी जनायो, खबरदार मिल्दैन। यो पहिलो पूजा जब नन्द बाबाको घरको भतुवालाई दिनु हुँदैन। यो त गोठालो हो, तस्करीको नाइके हो, चोरी जारी पैठारीको नाइके हो। साथै आफ्नो प्रवचनमा उनले विभिन्न जातीय भेदभाव विरुद्ध एडभोकेट गर्दै हुन्थे। उनको कार्यक्रममा प्राय समाजले दलित भनेर वर्गीकृत गरेको व्यक्तिलाई नै अतिथिका रूपमा राखिन्थ्यो। उनको स्टोरी न्यारेट गर्ने यस्तो मोडर्न एप्रोचलाई प्रायले मन पराउन त पराए, तर सबैले पराउन आवश्यक पनि ठानेनन् र जसले ठानेन नि उसैले 62 साल वैशाख 23 गतेको बिहान उधम्स मचाएर फरार हुन्छ। रुकुमदिक जिल्ला प्रवचन थियो उहाँको, अनि 6 दिनको दिन उहाँले नुहाइधुवाइ गर्ने 6 बजे नुहाइधुवाइ गर्ने बेलाको टाइममा त्यो सतु लाए। त्यो कहानी सम्झिँदा त साध्यै छैन। मैले त भर नुहाइधुवाइ गरेर बसिरहेको टाइम थियो, त्यति टिभीहरू पनि हेरिनँ। मैले यसो जपसप गर्न लाग्थेँ, अनि बाहिर टिभीहरू हेर्ने साथीहरू आउनुभयो। अनि उहाँलाई त यस्तो घटना गरेछ भनेछ, कुन ठाउँमा हो भने मलाई त त्यति जानकारी नभएको, अन्त पर्वत गइसक्यो भने, अनि होइन रुकुमदेवमा हो भन्नुभयो उहाँले। अनि त्यो घटना सम्झेपछि त अब त काली नै लाग्दो भइहाल्यो। त्यतिखेर त सबैले यस पछाडिको गिरोह पक्कै पनि माओइस्ट हुनुपर्छ भनेर भन्दै थिए। नारायण पोखरेलको हत्या हुनुभन्दा पहिला पनि विभिन्न ठाउँमा हिन्दू मन्दिर र पुजारीहरूलाई माओइस्टले ह्यारेस गरेको रिपोर्ट पनि गरिएको थियो। उनको मृत्यु हुनुभन्दा ठिक 1 वर्षदेखि घट्दै आएका यी टाइमलाइनहरू हेरौँ है त। 61 साल जेठ 4 गते रामेछाप जिल्लाबाट माओवादीहरूको समूहले एकजना नेपाली राजाको सेनाका पुरोहितलाई अपहरण गर्छन्। सोही साल भदौ 27 गते पोखरामा माओवादीहरूले बम विस्फोट गराएर सेन्ट जोसेफ स्कुल बन्द गर्न बाध्य बनाए। पुस 14 गते नेपालगञ्जमा माओवादीहरूले हिन्दू धार्मिक सङ्गठन शिवसेना नेपालका चिफ अरुण बोटाथोकीको गोली हानी हत्या गरे। पहिला हत्या गर्ने अनि बल्ल फलानाले यस्तो गरेर मारिएको भनेर स्पष्टीकरण दिने माओइस्टले पहिला पनि यस्तो नगरेको थिएन। पण्डित पोखरेलको हत्यापछि माओवादीहरूले एक स्टेटमेन्ट जारी गर्दै उनी यौन शोषणमा संलग्न भएको, अवैध रूपमा सम्पत्ति जम्मा गरेको र दलितहरूको नाम दुरुपयोग गर्दै राजतन्त्रको पक्षमा पब्लिकको सपोर्ट बटुल्ने प्रयास गरेको जस्ता आरोप लगाएका थिए। हत्या कथित रूपमा दलित मुक्ति मोर्चाले गरेको भनिन्छ, जुन माओवादीसँग एफिलिएटेड भएको एउटा भूमिगत सङ्गठन थियो। उक्त सङ्गठनले लगाएको एक्युजेसनको जवाफ दिन पोखरेल जीवित थिएनन्। वास्तविक कथा सुरु हुन्छ करिब 2 वर्ष पहिले। माओवादी क्रान्तिकारीका समूहका 2 जनालाई पण्डित पोखरेलको घरदेखि गिरफ्तार गरिएको थियो। सोर्सेसहरू भन्छन् पण्डित पोखरेलले माओवादी कार्यकर्ताको बारे पुलिसलाई इन्फर्मेसन दिएको अर्थात् सुरागी दिएको हुन सक्ने भनेर उनलाई माओइस्टले फगत सस्पेक्ट अर्थात् शङ्का मात्र गर्यो। तर यसो भन्दै गर्दा यसको मतलब यो थिएन कि पण्डित पोखरेल राजनीतिक शत्रुदेखि कम्प्लिटली मुक्त थिए। फर द रेकर्ड उनी विश्व हिन्दू महासङ्घ अन्तर्गत नेपालका प्रेसिडेन्ट थिए र विगत केही वर्षदेखि कट्टरपन्थी हिन्दूहरूले नेपाललाई आफ्नो केन्द्र बनाउने प्रयास गर्दै थिए।
महासङ्घभित्रका केही व्यक्तिहरू पण्डित पोखरेलको लोकप्रियता र उनीप्रतिको क्रेजिनेस देखेर असन्तुष्टि थिए, जसकारण महासङ्घप्रति राम्रो इन्टेन्सन हुँदाहुँदै पनि पोखरेललाई हेर्ने पर्सपेक्टिभ राम्रो कहिल्यै हुन सकेन, जसकारण महासङ्घभित्र उनको सम्बन्ध चिसिँदै गयो। यदि माओवादीको दलित मुक्ति मोर्चाले पोखरेलको हत्या गरेको हुन्थ्यो भने यसले सबैभन्दा बढी फाइदा वर्ल्ड हिन्दू फेडरेसन र पोखरेलदेखि रुष्ट भएका अशोक सिंहललाई हुने थियो। वाट इफ माओवादीको दलित समूहलाई अन्य शक्तिहरूले प्रयोग पो गरेका थिए कि? यदि माओवादी पार्टीका नेताहरूले पण्डित पोखरेलको हत्या सम्बन्धी आफ्नो भूमिका स्पष्ट नगरेमा यसले इन्डियन एक्सट्रिमिस्ट हिन्दू सङ्घले मात्र फाइदा पुर्याउनेवाला थियो। उनको मृत्यु सम्बन्धी समाचार प्रसारण हुनुअघि नेपालका स्टेट ओन टिभी र रेडियो नेटवर्क्सलाई उनको नाम अगाडि वाचन शिरोमणि नभन्नु भनेर निर्देशन दिइएको थियो, जुन 2001मा उनले स्वर्गीय राजा वीरेन्द्रले आफैले वाचन शिरोमणि द जोएल अफ द क्राउन अफ ओरेजरी 8 भाइ छोरा हाम्रो साथमा एउटी छोरी कसलाई दिने भन्नु। स्वर्गीय पण्डित नारायण पोखरेलको विरासत पछि उनको छोरो दिनबन्धु पोखरेलले धाने। छोरो दिनबन्धु युएस जान चाहन्थे, मेडिकल पढ्न चाहन्थे, डक्टरेट हासिल गर्न चाहन्थे, तर उनलाई आफ्नो बुवाको लेगेसी त्यसै हराएर लोप त होस् भन्ने चाहेनन्। मैले पिताश्रीको त्यो अभियानलाई, त्यो विरासतलाई मैले अगाडि बढाउन पाऊँ। म केही जान्दिनँ, अल्पज्ञ छु, तैपनि त्यो अभियानलाई मैले चाहिँ सुचारू गर्न पाऊँ, उहाँको सपनालाई साकार बनाउन पाऊँ र उहाँको सच्चा उत्तराधिकारी भएर त्यो अभियानलाई बृहत्तर रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गर्न पाऊँ। पछि नारायण पोखरेल फाउन्डेसन सुरु गरियो, जुन आज पनि एकदमै सक्रिय छ। माओइस्टले यो प्रहार हिन्दुइजम वा ब्राह्मण पण्डितमाथि गरेको थिएन। प्रहार सर्वप्रथम कसैको श्रीमानमाथि, कसैको बुवामाथि या कसैको छोरोमाथि भएको थियो। ती 6 जना गुन्डाको थिए, अहिले ती कहाँ छन्? आज झन्डै 20 वर्षपछि पनि उहाँको हत्या रहस्यमय नै छ। आखिर इन्भेस्टिगेसन गर्न किन एउटा कम्पिटेन्ट कमिटी बनाइएन? आई ग्यारेन्टी जस्ट फर द सेक अफ मर्सी उहाँको हत्या भएको 4 वर्षपछि नेपाल सरकारले रिलिजियस मार्टियर अर्थात् उहाँलाई शहीद घोषणा गर्यो। आज उहाँलाई स्मरण गर्न श्रीमद् भागवतको झन्डै 22 घन्टा लामो प्रवचन इन्टरनेटमा डकुमेन्ट छ। पर्सनली म सानो छँदा बिहान बिहान रेडियोमा उहाँको प्रवचन सुन्दै उठ्ने गरेको सम्झना छ। नारायण पोखरेल वाज जस्ट अ रिप्रेजेन्टेसन अफ डिक्टेटोरियल माओइस्ट। मुखमा राम राम बगलीमा छुरा भने जस्तो बाहिर झट्ट हेर्दा बलादमी, आहा चेन्ज मेकर, रिभोल्युसनरी, क्रान्तिकारी राम राम, तर वास्तवमा भित्री काण्ड अनेक। र जाँदा जाँदै पोखरेलले वाचन गर्ने गरेका श्रीमद् भागवतमको एउटा एकदमै रिलेटेबल श्लोक याद आयो। ते देव साधवा साधनम आश्रित यत्र साकुताहम। लाज गाह्रो रहेछ यार यो लाइन त।